नमस्ते सम्पूर्ण विद्यार्थी साथीहरूलाई स्वागत छ है। आज चाहिँ हामी तपाईँलाई बिबिएस फर्स्ट इयरको अकाउन्ट सब्जेक्ट अन्तर्गत हाम्रो बेसिक फाइनान्सियल स्टेटमेन्ट भन्ने च्याप्टर छ, त्यसमा पनि एनएफआरएस हामी पढ्दैछौँ। एनएफआरएसको मैले दुईवटा पार्ट पढाइसकिरहेछु। एउटा पार्टमा प्रोफिट अर लस स्टेटमेन्टको क्लियरली फर्मेट बुझ्न पढाइरहेछु, अर्को आज पार्ट टूमा तपाईँलाई फाइनेन्सियल पोजिसन अथवा एनर्जी ब्यालेन्स सिटको बारेमा एनएफआरएसबाट ब्यालेन्स सिट कसरी बनाउने त्यसलाई क्लियर रूपमा सिकाएको छु। आज चाहिँ एनएफआरएसको थर्ड पार्ट हो, थर्ड डे हो आज, तेस्रो दिन हो। यसमा चाहिँ म तपाईँलाई क्वेसन ब्याङ्कमा भएको एउटा क्वेसन मजाले जिरोदेखि सिकाइदिनेछु है। यो क्वेसन जाने पछाडि तपाईँले गर्ने तरिका सबै बुझि नै हाल्नुहुन्छ। तपाईँको क्वेसन चाहिँ क्वेसन ब्याङ्कमा है, बिबिएस फर्स्ट इयरको क्वेसन ब्याङ्कमा है, 2081 भएको नयाँ क्वेसन ब्याङ्क अन्तर्गत तपाईँलाई सिरियल नम्बर 7 च्याप्टर नम्बर 7 सरी च्याप्टर नम्बर 12 बेसिक फाइनान्सियल स्टेटमेन्टको सिरियल नम्बर 7 दिएको छ क्वेसन। अथवा तपाईँले फरक फरक क्वेसन ब्याङ्क युज गर्दै हुनुहुन्छ भने पनि र हामीलाई क्वेसन यो दिएको छ, मैले क्वेसन यसरी टिप दिएको छु, अथवा अस्मिता पब्लिकेसनको क्वेसनको चाहिँ सिरियल नम्बर 7 छ है, सिरियल नम्बर 7 छ यो क्वेसन। ल हेर्नुहोस्, यसरी हामीलाई क्वेसन दिएको छ अनि रिक्वायर्डमा भनेको छ स्टेटमेन्ट अफ प्रोफिट अर लस स्टेटमेन्ट, स्टेटमेन्ट अफ प्रोफिट अर लस अकाउन्ट एज पर एनएफआरएस भनेको छ, अर्को स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन एज पर एनएफआरएस भनेको छ। एनएफआरएस अन्तर्गत प्रोफिट अर लस स्टेटमेन्ट बनाउनु अरे र एनएफआरएस अन्तर्गत फाइनेन्सियल पोजिसन पनि बनाउनु अरे। सोलुसनमा गएर सबैभन्दा पहिला प्रोफिट अर लस स्टेटमेन्ट एज पर एनएफआरएस है। अब तपाईँले पार्टिकुलर्समा जाने आइटम सबैभन्दा पहिला तपाईँलाई थाहा छ रेभेन्यू फ्रम अपरेसन हुन्छ सबैभन्दा पहिला। अब हामीलाई रेभेन्यू फ्रम अपरेसन लगाइदिने, तपाईँले यहाँ नोट लेख्ने बेलामा चाहिँ तपाईँको एक्जामको ठुलो कपी हुन्छ त्यसलाई आधी पेजमा यसको फर्मेट अर्छ प्रोफिट अर लस स्टेटमेन्टको, त्योभन्दा मुनिबाट नेट बनाउने रेभेन्यू फ्रम अपरेसन भन्ने। अब तपाईँले नोटमा लेखिदिने, मुनिबाट नोटमा नोट भन्ने, नोट 1.1 पहिलो फर्मेट हो यो, त्यही भएर पहिलो फर्मेटलाई 1.1 सुरु हुन्छ। 1.1 पहिलो फर्मेटको पहिलो नोट, पहिलो फर्मेटको पहिलो नोट। अब रेभेन्यू फ्रम अपरेसन तपाईँले नोटमा लेख्ने, आधी पेज जति फर्मेटको ठाउँ राख्ने त्योभन्दा मुनिबाट। रेभेन्यू फ्रम अपरेसनमा सेल्स रेभेन्यू सर्भिस रेभेन्यू जान्छ, सेल्स रिटर्न छ भने घटाइदिने। मैले अगाडिको पार्टमा पार्ट वनमा सिकाइदिएको छु यसमा रेभेन्यू फ्रम अपरेसनको बारेमा है। अब हेर्नुहोस् त, हामीलाई सेल्स रेभेन्यू सर्भिस रेभेन्यू छ, यहाँ सेल्स रेभेन्यू सर्भिस रेभेन्यू छ, तल सेल्स भन्न दिएको छ 7 लाख रुपियाँ, सेल्स भन्न दिएको छ 7 लाख रुपियाँ, 7 लाख रुपियाँ दिएको छ भने चढाइदिइहाल्ने, सेल्स भन्न 7 लाख दिएको छ, यहाँ सेल्स भन्न 7 लाख दिएको छ, 7 लाख है तोलाइदिने। अब तपाईँलाई सर्भिस रेभेन्यू पनि कतै छ भने लगाइदिने है, सर्भिस रेभेन्यू पनि कतै छ भने लगाइदिने, सर्भिस रेभेन्यू भन्दा कतै दिएको छैन। अब सेल्स रिटर्न छ भने योसँग घटाएर राखिदिने, सेल्स रिटर्न कहीँ छ, सेल्स रिटर्न पनि कहीँ छैन भने यति मात्रै एउटा हो 7 लाख। रेभेन्यू फ्रम अपरेसनभित्र सेल्स मात्रै छ, त्यो 7 लाख छ, 7 लाख लगाइदिने, यसरी लगाइदिने नोटमा लेखेर, ओके 7 लाख यसरी आयो रेभेन्यू फ्रम अपरेसन। अब यो लाउनुभन्दा अगाडि म सबैभन्दा तपाईँलाई चाहिँ के गर्नु भन्दाखेरि, म पहिलो स्टेप चाहिँ के सिकाउँछु भन्दाखेरि, मैले तपाईँलाई एउटा स्टेप एउटा ट्रिक दिन्छु, त्यो भन्न बिर्सिहालेँ चाहिँ म यहीँ भनिदिन्छु। सबैभन्दा पहिला यो हिसाब गर्नुभन्दा पहिला चाहिँ तपाईँले के गर्नुहोस् भन्दाखेरि नि, एडजस्टमेन्टको आइटम यो कोठाभित्र कहाँ कहाँ रिलेटेड छ, पहिला एडजस्टमेन्टको माथि रिलेटेड भएको आइटमलाई टिक लाउनु। जस्तै क्लोजिङ स्टक छ, क्लोजिङ स्टक माथि कुनैसँग रिलेटेड हुँदैन। प्रिपेड रेन्ट छ, माथि रेन्ट भन्ने दिएको छ, ल रेन्टमा सानो यसरी टिक लाउनु। यो सानो टिक चिन्ह लगाएको ठाउँमा चाहिँ हामीलाई एडजस्टमेन्ट छ भन्ने कुरा बुझ्नु, सानो टिक लगाएको ठाउँमा एडजस्टमेन्ट छ भन्ने कुरा बुझ्नुहोस्। प्रिपेड रेन्ट रेन्टसँग सम्बन्धित हुन्छ। आउटस्ट्यान्डिङ इन्ट्रेस्ट अन ब्याङ्क लोन भनेको छ, माथिबाट इन्ट्रेस्ट अन लोन छ, योसँग टिक लगाइदिने, यसमा हाम्रो एडजस्टमेन्ट छ भन्ने बुझ्ने। अर्को डिप्रिसिएसन अन प्लान्ट एन्ड मेसिनरी 15% पर एनम, प्लान एन्ड मेसिनरीको डिप्रिसिएसन 15% छ अरे, यो प्लान एन्ड मेसिनरीमा टिक लगाइदिने। जहाँ जहाँ टिक लगाएको छौँ त्यहाँ एडजस्टमेन्ट छ भन्ने कुरा बुझ्नुहोस् तपाईँले है। ल रेभेन्यू फ्रम अपरेसनमा यो लगाइदिनुहोस्। अब अर्को आइटम जान्छ हामीलाई कस्ट अफ सेल्स है, कस्ट अफ सेल्स जान्छ, यसलाई पनि नोटमा बनाइदिने, नोट 1.2 बनाइदिने। कस्ट अफ सेल्स भनेको कस्ट अफ गुड्स सोल्डमा जाने आइटमहरू हो। यहाँ कस्ट अफ सेल्समा जाने सबैभन्दा पहिला तपाईँले हिसाब गर्दा चाहिँ के गर्नुहोस्, मैले जुन फर्मेट लेखाइदिएको छु त्यो फर्मेटलाई छुट्टै कपीमा लेख्नुहोस् अनि प्र्याक्टिस गर्ने क्वेसनहरू छुट्टै कपीमा बनाउनुहोस्। अब यो हिसाब गर्नुभन्दा अगाडि म जहाँ जहाँ नोट लेख्दैछु मैले फर्मेटमा नोट लेखाइदिएको छु, अब कस्ट अफ सोल्सभित्र के जान्छ टक्क फर्मेटमा हेर्नुहोस्,
अनि फर्मेटमा दिएको आइटम मध्येमा हाम्रो क्वेशनमा जुन जुन आइटम दिएको छ त्यो टक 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 लाउने हो है फर्मेट हेर्दै गर्ने हो एक दुईचोटि अनि अरू आफै आउँछ नयाँ विद्यार्थीहरूले पनि त्यसै गर्ने होला कस्टम सेल्समा जाने आइटमहरू ओपनिङ स्टक छ भने ओपनिङ स्टक लाउने ओपनिङ स्टक छ छैन छैन भने पर्चेस छ होला पर्चेस लाउने पर्चेस खोज्ने पर्चेस यहाँनिर छ पर्चेस छ हामीलाई 2,15,000 पर्चेस लगाइदिने ओपनिङ स्टक छ भने त्यो लाउने छैन भने पर्चेस पर्चेस कति 2,00,000 रुपियाँ है यसरी 2,15,000 यदि हाम्रो क्वेसनमा पर्चेस रिटर्न भनेर दिएको छ भने पर्चेसमा पर्चेस रिटर्न घटाइदिने है पर्चेस रिटर्न भनेर दियो भने पर्चेसमा पर्चेस रिटर्न घटाइदिने त्यस पछाडि हामीलाई पर्चेस लाग्यो ओपनिङ स्टक छैन पर्चेस लाग्यो अरू वेजेसहरू सबै लगाइदिनुहोस् यहाँ जाने वेजेस कस्टम ड्युटीहरू इम्पोर्ट ड्युटीहरू म्यानुफ्याक्चरिङ एक्सपेन्सेसहरू के जाने भन्ने कुरा मैले तपाईँलाई रुल्समा लगाइदिएकै छु त्यो रुल्सको अन्तर्गत नोटभित्र कस्ट अफ सेल्समा जाने आइटमहरू लगाइदिने है जे लाउने सबै लाउने अब लेस गरिदिने र क्लोजिङ स्टक घटाइदिने यो क्लोजिङ स्टक भन्दा घटाइदिने क्लोजिङ स्टक घटाइदिने कस्ट अफ सेल्समा जाने आइटमहरू केही छैन त्यही भएर क्लोजिङ स्टक घटाइदिने 40,000 2,15,000मा 40,000 धेरै कति आउँछ 1,75,000 आउँछ 1,75,000 लेस चाहिँ नलेख्ने तर ब्राकेटमा राखेर घटाउने है यो आउँछ 5,25,000 5,25,000 आयो यसलाई भनिन्छ ग्रस प्रफिट है यसलाई भनिन्छ ग्रस प्रफिट भनिन्छ ग्रस प्रफिट 5,25,000 आयो अब त्यसमा हामीले के गरिन्छ अदर इन्कम छ भने लगाइन्छ अदर इन्कम हामीलाई सेल्स बाहेक अरू इन्कमहरू के छ हेर्नुहोस् त केही रिसिभहरू छ केही रिसिभ छ भने अदर इन्कममा जान्छ कमिसन रिसिभ भन्ने छ कमिसन रिसिभ अदर इन्कममा जान्छ ओके कमिसन रिसिभ अदर इन्कममा जान्छ कस्ट अफ सेल्सको भइहाल्यो यो अब 1.3 लेख्नुहोस् 1.3 लेख्नुहोस् 1.3 अदर इन्कम अदर इन्कम अदर इन्कममा जाने आइटमहरू के हो एउटा भनेको कमिसन रिसिभ ओके कमिसन रिसिभ्ड कमिसन रिसिभ कति छ हामीलाई कमिसन रिसिभ भन्दा 10,000 छ अरू के रिसिभ छ मैले अदर इन्कममा के आइटम जाने सबै मैले भनिदिइसकेकै छु त्यो फर्मेटमा हेर्नुहोस् है फर्मेटमा पार्ट वानमा हेर्नुहोस् एनएफआरएसको पार्ट वानमा कमिसन रिसिभ हामीलाई छ अरू कमिसन रिसिभ बाहेक अरू रिसिभहरू केही छ छैन केही छैन भने यति नै 10,000 राखिदिनुहोस् तपाईँले यही 10 अदर इन्कम पनि 10,000 आयो यसलाई लगाइदिनुहोस् नोट 1.3 लगाइदिनुहोस् 1.3 अदर इन्कम पछाडि अब हामीलाई डिस्ट्रिब्युसन एक्सपेन्सेस डिस्ट्रिब्युसन एक्सपेन्सेस लगाइदिने डिस्ट्रिब्युसन एक्सपेन्सेस भनेको सेलिङ एक्सपेन्सेस वस्तु सेल्स गर्दा लाग्ने खर्च एडभर्टिजमेन्ट एक्सपेन्सेस प्रमोसनल एक्सपेन्सेस ब्याड डेटहरू यहाँ लगाइदिने है डिस्ट्रिब्युसन एक्सपेन्सेस कुनै छ यहाँ क्यास होइन ब्याङ्क होइन डिस्काउन्ट अलाउड डिस्काउन्ट अलाउड भनेको वस्तु बिक्री गर्दा दिने हो डिस्काउन्ट है डिस्काउन्ट अलाउड भनेको वस्तु बिक्री गर्दाखेरि दिने हो वस्तु बिक्री गर्दाखेरि हामीले दिने हो डिस्काउन्ट अलाउड त्यही भएर त्यो सेल्ससँग सम्बन्धित खर्च हुन्छ 1.4 डिस्ट्रिब्युसन डिस्ट्रिब्युसन एक्सपेन्सेसमा के पर्छ एउटा डिस्काउन्ट अलाउड पर्छ डिस्काउन्ट अलाउड है डिस्काउन्ट अलाउड भनेको वस्तु बिक्री गर्दाखेरि डिस्काउन्ट दिने हो नि त त्यही भएर डिस्काउन्ट अलाउड भनेको यहाँ पर्छ डिस्ट्रिब्युसन एक्सपेन्सेस सेलिङ एक्सपेन्सेसमा पर्छ वस्तु सेल्स गर्दाखेरि डिस्काउन्ट दिने हो अरू के पर्छ यहाँ पर्चेज होइन डेबिटर्स होइन इन्ट्रेस्ट ओन लोन होइन सेलेरी रेन्ट होइन यिनीहरू कुनै पनि होइन कुनै पनि होइन भने परेन परेन यही 7,000 मात्रै आयो यो 1.4 भनिदिनु 7,000 आउँछ यहाँ यसलाई ब्राकेटमा राख्ने अर्को हाम्रो एडमिनिस्ट्रेटिभ एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भन्नु एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भनेको अफिससँग सम्बन्धित खर्चहरू यसलाई 1.5 लाउनुहोस् है 1.5 एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस 1.5 एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भन्नुहोस् एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भन्नुहोस् अब एडमिनिस्ट्रेटिभका कुराहरू लाउनुहोस् यसमा एडमिनिस्ट्रेटिभभित्र जाने आइटमहरू के हुन् क्यास र ब्याङ्क एसएसओ डिस्काउन्ट अलाउड गरिसक्यो प्लान होइन पर्चेज होइन डेप्ट छैन इन्ट्रेस्ट ओन लोन होइन स्यालेरी हो स्यालेरी 1,20,000 छ स्यालेरी लगाइदिनुहोस् एउटा स्यालेरी भनेको अफिसमा जाने एडमिनिस्ट्रेटिभ भनेको अफिसियल खर्च हो स्यालेरी 1,20,000 छ स्यालेरी लाउनुहोस् एउटा 1,20,000 स्यालेरी अर्को रेन्ट 70,000 छ रेन्ट 70,000 छ रेन्टमा टिक लगाएको छौँ टिक लगाएको छौँ भने हाम्रो त एडजस्टमेन्ट छ भन्ने बुझ्ने रेन्टको 70,000 छ रेन्ट 70,000लाई बाहिर छुट्टै राख्ने अनि त्यस पछाडि हामीलाई रेन्टको एडजस्टमेन्ट भनेको प्रिपेड रेन्ट छ प्रिपेडले घटाउँछ
लेस गर्दिने रेन्टको प्रिपेड प्रिपेड रेन्ट घटाइदिने कति छ 10,000 10,000 घटाएर 70,000मा 10 घटाएर 60,000 चाहिँ यहाँ राखिदिने 60,000 राखिदिने रेन्ट घटाउने है सेलेरी रेन्ट अरु केही जान्छ यहाँ केही छैन अर्को क्लोजिङ स्टक भइसकेपछि प्रिपेड रेन्ट भएन आउटस्ट्यान्डिङ इन्ट्रेस्ट अन बैंक लोन यो एक्सनमा जान्छ डिप्रिसिएसन अन प्लान एन्ड मेसिनरी भन्दा एडजस्टमेन्टमा दिएको छ त्यो पनि जान्छ यहाँ डिप्रिसिएसन अन पी एन्ड एम भनेको प्लान एन्ड मेसिनरी 15% प्लान एन्ड मेसिनरीको 15% लाउनुहोस् प्लान एन्ड मेसिनरीको 15% हामीलाई प्लान एन्ड मेसिनरी 2,00,000 छ 2,00,000को 15% भनेको 30,000 ओके 1,20,000 1,50,000 2,10,000 जम्मा 2,10,000 आयो यो जरी एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस 1.5 लेख्नुहोस् यहाँ 2,10,000 आउँछ ओके ल यसरी आउँछ यहाँ है यसरी राखिन्छ यहाँ तपाईँले एउटा कुरा याद गर्नुहोस् एडजस्टमेन्टको आइटम यहाँ पनि दुईचोटि जाने हो मल्टी इन्कम स्टेटमेन्टमा एडजस्टमेन्टको आइटम दुईचोटि गए जस्तै यहाँ पनि एडजस्टमेन्टको आइटम दुईचोटि जाने हो दुईचोटि जाँदाखेरि यो एडजस्टमेन्टको आइटम एकचोटि प्रोफिट अर लस स्टेटमेन्टमा चढ्छ एकचोटि फाइनेन्सियल पोजिसनमा चढ्छ जस्तै एकचोटि हेर्नुहोस् त क्लोजिङ स्टक पनि कस्ट अफ सेल्स निकाल्ने बेलामा चढ्यो प्रिपेड रेन्ट पनि यहाँनिर चढ्यो प्रिपेड रेन्ट चढ्यो आउटस्ट्यान्डिङ इन्ट्रेस्ट अन लोन इन्ट्रेस्टको राख्नै बाँकी छ एकछिनमा चढ्छ यो डिप्रिसिएसन पनि यहाँ चढ्यो एकचोटि एडजस्टमेन्टको आइटमहरू प्रोफिट अर लस स्टेटमेन्टमा चढ्छ अर्कोचोटि फाइनेन्सियल पोजिसनमा चढ्छ भने पछाडि यो भइहाल्यो 2,10,000 आयो अदर एक्सपेन्सेस छैन अदर एक्सपेन्सेस छैन भने निल छैन भने निल अब तपाईँले के गरिदिने 5,25,000 10 जोडिदिने 7 र 2,10,000 घटाइदिने 5,25,000 प्लस 10 गरिदिने अनि माइनस गरिदिने 7,000 र 2,10,000 गरिदिने 3,01,818,123 आउँछ यसलाई भनिदिने प्रोफिट फ्रम अपरेसन है प्रोफिट फ्रम अपरेसन भनिदिने यसलाई प्रोफिट फ्रम अपरेसन पछाडि हामीले लेस फाइनान्स कस्ट घटाउँछौँ फाइनान्स एफआइएनएनसिई फाइनान्स कस्ट घटाउँछौँ फाइनान्स कस्ट घटाउँछौँ अब फेरि वर्किङ नोटमा जानुहोस् वर्किङ नोटमा जानुहोस् है वर्किङ नोटमा नोटमा जानुहोस् है वर्किङ नोट होइन नोट भन्छ हामीले नोट 1.6 फाइनान्स कस्ट फाइनेन्स कस्टमा के जान्छ इन्ट्रेस्ट राख्ने फाइनेन्स कस्टमा जस्ट इन्ट्रेस्ट मात्रै जान्छ इन्ट्रेस्ट ओन लोन 8,000 छ आइएनटिइआरइएसटी इन्ट्रेस्ट ओन लोन भनेर 8,000 दिएको छ अब यसमा टिक लगाएको छ भने यसको एडजस्टमेन्ट छ भन्ने बुझ्ने यसको इन्ट्रेस्ट ओन लोनको एडजस्टमेन्टमा आउटस्ट्यान्डिङ छ आउटस्ट्यान्डिङले त एड गर्छ तपाईँलाई मैले इन्कम मल्टी स्टेप इन्कम स्टेटमेन्टमा के केले एड गर्छ के केले लेस गर्छ भनेको छु एड गर्ने र लेस गर्ने आइटमको बारेमा भनेको छु मैले त्यो कुरा ख्याल गरिदिने अब हामीले एड गर्छ इन्ट्रेस्टले एड गर्छ भने एड गरिदिने आउटस्ट्यान्डिङ इन्ट्रेस्ट इन्ट्रेस्ट अन लोनको आउटस्ट्यान्डिङ छ 4,000 छ 4,000 जोडिदिने 8मा 4 जोड्दाखेरि 12,000 आउँछ 12,000 आउँछ फाइनेन्स कस्टमा कति लगाइदिने 12,000 आउँछ 12,000 घटाइदिने ओके फाइनेन्स कस्टमा 12,000 घटाइदिने 12,000 घटाइसके पछाडि हामीलाई के आउँछ यदि घटाइसके पछाडि हामीलाई आउँछ यहाँ आउँछ भनेको नेट इन्कम बिफोर ट्याक्स नेट इन्कम बिफोर ट्याक्स अब तपाईँले फर्मेट हेर्नुहोस् है फर्मेट हेर्नुहोस् है 3,06,000 3,06,000 है 3,06,000 आयो हामीलाई प्रोफिट यहाँ है 3,06,000 आयो अब तपाईँको फर्मेट हेर्नुहोस् त नेट इन्कम बिफोर ट्याक्स यति आयो नेट इन्कम बिफोर ट्याक्सबाट पहिला ट्याक्स घटाइन्छ अथवा ट्याक्स अथवा प्रोभिजन फर ट्याक्स घटाइन्छ यहाँ अब नेट ट्याक्स अथवा प्रोभिजन फर ट्याक्स हामीलाई कहीँ दिएको छ क्वेसनमा कहीँ पनि दिएको छैन एडजस्टमेन्टमा प्रोभिजन फर ट्याक्स भनेर दिएकै हुन्छ त्यो दिएको छैन भने त्यो आइटम नलाउने अनि फेरि त्यस पछाडि हामीलाई एट प्रोफिट अर लस फ्रम डिसकन्टिन्युइङ अपरेसन डिसकन्टिन्युइङ अपरेसनबाट प्रोफिट अथवा लस भन्ने दिन सक्छ क्वेसनमा कति त्यो एडजस्टमेन्टमा दिन्छ प्रायः गरी एडजस्टमेन्टमा कहीँ पनि छैन प्रोफिट अर लस फ्रम डिसकन्टिन्युइङ अपरेसन डिसकन्टिन्युइङ अपरेसन भन्ने क्वेसनमा कहीँ ओडै पनि छैन हेर्नुहोस् त एडजस्टमेन्टमा पनि छैन र भित्र पनि कहीँ पनि छैन डिसकन्टिन्युइङ अपरेसनबाट आएको गेन अथवा लस केही पनि छैन छैन भने योभन्दा मुनि जाने एउटा ट्याक्सको आइटम पनि छैन डिसकन्टिन्युइङ अपरेसनको
प्रॉफिट अथवा लॉस अथवा गेन अथवा लॉस पनि छैन छैन भने यो उदो कुनै पनि आइटम छैन भने यो उदो जाने आइटमै छैन भने तपाईलाई यो नेट इन्कम लाई बिफोर ट्याक्स लाई नै नेट इन्कम मान्दा हुन्छ नेट इन्कम बिफोर ट्याक्स लाई नै एकैचोटि नेट इन्कम भन्दा भइहाल्छ नेट इन्कम भन्दा भइहाल्छ किन लामो गर्ने यो भन्दा मुनि ट्याक्स पनि थियो भने चाहिँ यसलाई नेट इन्कम बिफोर ट्याक्स भन्दिने अनि लेस ट्याक्स गर्दिने ट्याक्स पछाडी चाहिँ नेट इन्कम आफ्टर ट्याक्स भनेर निकालिन्थ्यो अब छैन भने यो उदो जाने आइटम छैन भने यसलाई नेट इन्कम भन्दिने सक्यो ल प्रॉफिट अर लस स्टेटमेन्ट यसरी आयो है एन्ड ल अब फाइनान्सियल स्टेटमेन्टमा जानु सरी फाइनान्सियल पोजिसनमा जानुहोस् त मैले यहाँ फाइनान्सियल स्टेटमेन्ट लेखेको छु यो भनेको फाइनान्सियल पोजिसन है बीमा आइआईमा सोधेको छ क्वेसनले फाइनान्सियल पोजिसन एज पर एनएफआरएस एनएफआरएस अन्तर्गत फाइनान्सियल पोजिसन बनाउने यो भनेको ब्यालेन्स सिट बनाउने फर्मेट हेर्नुहोस् तपाईँलाई मैले जुन पार्ट टूमा फर्मेट एनएफआरएस अन्तर्गत ब्यालेन्स सिट अथवा फाइनान्सियल पोजिसनको फर्मेट बनाइदिएको छु त्यहाँ हेर्ने सुरुमा एसेट्स नोट र अमाउन्ट छ एसेट्समा पनि सबैभन्दा पहिला तपाईँले नन करेन्ट एसेट्स लाउने सबैभन्दा पहिला नन करेन्ट एसेट्समा पनि तपाईँले पहिला फेरि प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट भनिदिने है प्रोपर्टी प्लान एन्ड इक्विपमेन्ट भनिदिने अनि यसको नोट चाहिँ बाहिर बनाउने यसको नोट चाहिँ बाहिर बनाउने यो फर्मेट वान भनेको वान नम्बर फर्मेट भनेको प्रोफिट अर लस स्टेटमेन्ट त्यही भएर प्रोफिट अर लस स्टेटमेन्टमा नोट लेख्दा 1.1 1.2 1.3 गर्दै लगिन्थ्यो पहिलो वान नम्बरको फर्मेट भएर यो चाहिँ टू नम्बरको फर्मेट भएर यसको नोट लेख्दाखेरि 2.1 2.2 गर्दै लगिन्छ यो दोस्रो नम्बर फर्मेट टू नम्बर फर्मेटको पहिलो वर्किङ नोट भएर 2.1 लेख्दिने 2.1मा मैले प्रोपर्टी प्लान र इक्विपमेन्टमा मैले सर्ट फर्ममा पिपिई लेखिदिन्छु पिपिई भनेपछि तपाईँहरूले बुझ्नुहोस् प्रोपर्टी प्लान एन्ड इक्विपमेन्ट योभित्र जाने आइटम भनेको एसेट्सको फिक्स एसेट्सको आइटमहरू क्यास र ब्याङ्क करेन्ट एसेट्स हो डिस्काउन्ट एलाउन्स चढिसक्यो प्लान एन्ड मेसिनरी हो फिक्स एसेट्स भनेको प्लान एन्ड मेसिनरी प्लान्ट एन्ड मेसिनरी कति छ 2 लाख छ प्लान एन्ड मेसिनरी 2 लाख छ अब प्लान एन्ड मेसिनरीको कोही बेला कोठैभित्रको क्रेडिट साइडमा एक्युमुलेटेड डिप्रेसन दिएको हुन्छ एक्युमुलेटेड डिप्रेसन दिएको छ भने पनि घटाउने र एडजस्टमेन्टको डिप्रेसन पनि घटाइदिने लेस गरिदिनुहोस् डिप्रिसिएसन भन्दा एडजस्टमेन्टमा 15% दिएको छ 15% 2 लाखको 15% 30,000 घटाइदिने अनि राख्ने अनि अर्को यहाँ जाने आइटम अरू फिक्स एसेट्सको आइटम खोज्नुहोस् फर्निचर इक्विपमेन्टहरू खोज्नुहोस् अरू ल्यान्ड एन्ड बिल्डिङहरू कुनै छैन भने यहाँ जाने आइटम भनेको 170,000 है यसमा जाने आइटम भनेको नोटमा 2.1मा लेख्नुहोस् 170,000 अर्को भनेको इन्टेन्जिबल एसेस्टको क्याटागोरीमा जाने आइटमहरू यहाँ कुनै छ कि छैन गुडविल ट्रेडमार्क कपिराइट प्याटर्नाइजहरू कुनै छैन भने परेन एडजस्टमेन्टमा पनि हेर्ने हुनसक्छ निल अर्को भनेको तपाईँको बायोलोजिकल एसेट्स पनि छैन क्वेसनमा बायोलोजिकल एसेट्स भनेरै दिन्छ छैन भने किन लेखिराख्ने र छैन भने नलेख्दा पनि हुन्छ लेख्दा पनि भयो है बायोलोजिकल एसेट्स भनेर लेख्दा पनि भयो नत्र भए किन लेखिराख्ने र छैन भने अब तपाईँको के हुन्छ यहाँ इन्भेस्टमेन्ट भन्ने हुन्छ अर्को इन्भेस्टमेन्ट भन्ने छ त हामीलाई शीर्षक यहाँ इन्भेस्टमेन्ट भन्ने शीर्षक छ कहीँ छ इन्भेस्टमेन्ट भन्ने काहीँ पनि छैन भने तपाईँलाई यो पनि निल भएको कुरा नलेख्दा पनि भयो टोटल गरिदिने 170,000 नै भयो 170,000 टोटल नन करेन्ट एसेट्स भनिदिने टोटल नन करेन्ट एसेट्सलाई ए नम्बर दिने ल अब त्यस पछाडि हामी यसमा अर्को के लेख्छौँ करेन्ट एसेट्स गर्छौँ नन करेन्ट एसेट्स पछाडि करेन्ट एसेट्समा जाने आइटम भनेको सुरुमा हामीलाई के छ इन्भेस्टमेन्ट भनेर सर्ट टर्म इन्भेस्टमेन्टको कुरै केही पनि छैन यहाँ अर्को इन्भेन्टोरिज भनेको क्लोजिङ स्टक एउटै दिएको छ भने डाइरेक्ट 40,000 लाउँदा भइहाल्यो यसलाई नोट गरिरहनु परेन क्लोजिङ स्टक अर्को ट्रेड एन्ड अदर रिसिभेबल भन्ने हुन्छ ट्रेड एन्ड अदर रिसिभेबल छ भने तपाईँले लगाइदिने क्रिप्टर्स बिल्स रिसिभेबल अकाउन्ट रिसिभेबलहरू जाने हो यहाँ यसलाई 2.22 भनिदिनुहोस् ट्रेड एन्ड अदर रिसिभेबल भनेर फुल फर्ममै लेख्नुहोस् अदर रिसिभेबल भनेर
यहाँ डेप्टर्स एउटा 90,000 को एउटा डेप्टर छ यहाँ जाने डेप्टर्स 90,000 को छ यो भित्र जाने आइटम मैले सबै फर्मेटमा लेखाइदिएको छु हेर्नुस् ट्रेड एन्ड अदर रिसिभेबल भित्र के पर्छ मैले ब्यालेन्स यसको एनएफआरएस को फर्मेटमा लेखाइदिएको छु त्यो हेर्नुस् डेप्टर्स भयो अरु बैंक रिसिभेबल बिल्स रिसिभेबल अकाउन्ट रिसिभेबलहरु त्यस्तो एग्रुड इन्कमहरु लाउने छैन छैन भने एउटा मात्र छ भने यही 90,000 लाइदिनुस् यसलाई 2.2 बाट ल्याएको भन्नुस् जोडेर 90,000 लेख्नुस् है यहाँ त्यसपछि अर्को जाने आइटम भनेको प्रीपेड एक्सपेन्सेस छ भने प्रीपेड प्रीपेड लाई छुट्टै राख्दिने प्रीपेड एक्सपेन्सेस छुट्टै लाइदिने हामीलाई प्रीपेड रेन रेन को प्रीपेड भन्दा एडजस्टमेन्ट गर्नुदिएको छ किनभने एडजस्टमेन्ट को आइटम त दुईचोटि जाने एकचोटि प्रॉफिट और लॉस स्टेटमेंट जाने अर्क एनएफआरएस में क्या बैलेंस शीट में फाइनेंशियल पोजिशन जाने हो दुईचोटी जाने ते भर क्लोजिंग स्टक तो हमें अगे चढ़ी सको यहाँ इन्वेन्टोरीज भाग क्लोजिंग स्टक लाइयो अब तब प्रीपेड रेन भाग 10,000 प्रीपेड रेन भाग छुट्टे राखदिने प्रीपेड रेन भाग 10,000 छुट्टे राखदिने तो 10,000 छुट्टे जान अब तब यहाँ जाने अर्क कैश एंड कैश इक्विवेलेंट कैश एंड कैश इक्विवेलेंट भनदिने हाई क्यास र क्यास सँग सम्बन्धित आइटमहरु जान्छ यहाँ यसमा चाहिँ क्यास र बैंक ब्यालेन्स मार्केटेबल सिक्युरिटीजहरु पर्छ यसलाई भन्दिनुस् फर्मेट 2.3 को नोट भन्नुस् क्यास एन्ड क्यास इक्विभ्यालेन्ट भनेर तल नोटमा लेख्नुस् क्यास एन्ड क्यास इक्विभ्यालेन्ट भनेर एउटा क्यास जान्छ अर्को बैंक जान्छ एउटा क्यास ब्यालेन्स जान्छ अर्को बैंक ब्यालेन्स जान्छ क्यास ब्यालेन्स भनेको 3 लाख को छ बैंक बैलेंस को 2,50,000 को अर्को यहाँ जाने आइटम को मार्केटेबल सिक्युरिटीज को छने राखने छे पड़ेन जम्मा 5,50,000 आयो इस 2.3 भनेर नोट लेख्दिने 5,50,000 1,2,3 लाइदिने हई ल कैश एंड कैश इक्विवेलेंट में नोट में आइयो 6,90,000 इस भनदिने टोटल करेन्ट एसेट्स हाई टोटल करेन्ट एसेट्स आए यसलाई बी नंबर दिनु ओके यसलाई बी नंबर दिनु अब तपाईले टोटल एसेट्स भन्नु टोटल एसेट्स भन्दा ए प्लस बी गर्नु टोटल एसेट्स भन्दा ए प्लस बी गर्दिनुस् 1,70,000 प्लस 6,90,000 गर्दिनुस् 1,70,000 प्लस 6,90,000 गर्दिनुस् 8,60,000 आउँछ है हाम्रो एसेट्स भनेको 8,60,000 आउँछ रुपीज 8,60,123 आउँछ 8,60,000 राख्दिनुस् भइहाल्छ ल टोटल एसेट्स भन्दा 8,60,000 आयो हाई हामीलाई ब्यालेन्स शीट में सुरू में एसेट्स लाउने एसेट साइड को टोटल भन्दा टोटल एसेट्स भन्दा 8,60,000 आइहालो ठीक छ अब यदि भइसके पछि यो एसेट्स जहाँ आयो एसेट्स भन्दा मुनि बढै यो एसेट्स भन्दा मुनि बढै तपाईले के गर्नुस् यो एसेट्स भन्दा मुनि बढै तपाईले लायबिलिटीज एन्ड इक्विटी लायबिलिटीज एन्ड इक्विटी भन्न लाउनुस् है लायबिलिटीज एन्ड इक्विटी भन्न लाउनुस् एसेट्स भन्दा मुनि बढा कन्टीन्यु अब लाइबिलिटीज एंड इक्विटी भनेर लाउने त्यसमा पनि सबैभन्दा पहिला इक्विटी है लाइबिलिटीज एंड इक्विटी भनेर लाउने त्यसमा पनि सबैभन्दा पहिला तपाईले के लाउने इक्विटी लाउने है ल है ओके ल अब हामीले यही टोटल एसेट्स को भन्दा मुनिबाट लाइबिलिटीज एंड इक्विटी भन्दिने अनि त्यो भन्दा लाइबिलिटीज एंड इक्विटी बाट यो अन्डरमा पहिला इक्विटी भनेर लेख्ने लाइबिलिटीज इक्विटी राख्ने हो पहिला इक्विटी राख्ने म चाहिँ अल्टरनेटर माथि लेखे तपाईं चाहिँ कन्टीन्यु लाउनुस् लाइबिलिटीज एन्ड इक्विटी भन्नुस् अनि सुरुमा इक्विटी लेख्नुस् इक्विटीमा जाने आइटम भनेको पहिला शेयर क्यापिटल छ भने शेयर क्यापिटल लाउने यो भित्र जाने आइटम भनेको पहिला शेयर क्यापिटल हामीले क्यापिटल भनेर 4,00,000 दिएको छ त्यही 4,00,000 लाइदिने सबैभन्दा पहिला है इक्विटी क्यापिटल भन्न क्यापिटल भन्दा सुरुमा 4,00,000 दिएको छ 4,00,000 जस्ताको तस्तै लाइदिनुस् क्यापिटल भनेर है अनि यसमा अर्को रिजर्भ भन्ने दिन्छ रिजर्भ भन्ने दिन्छ रिजर्भ भन्न दिएको छ भने छ दिएको छैन भने रिजर्भ भित्र के आइटम पर्छ त्यो नोटमा लेख्ने है अघि नोट कति आज 2.3 पुग्यो 2.4 जाने 2.4 मा जाने रिजर्भमा रिजर्भ भनेर 2.3 सम्म अघि भइसक्यो अब 2.4 जाने रिजर्भ भन्न के जाने रिजर्भमा जाने आइटम हेर्ने जस्तै जेनेरल रिजर्भ क्यापिटल रिजर्भ सरप्लस फन्डहरू सबै कुरा हेर्ने केही छ कि छैन केही छैन छैन भने प्रॉफिट और लॉस स्टेटमेंट बनाउँदाखेरि जुन नेट इन्कम आउँछ त्यो नेट इन्कम लाउने नेट इन्कम जाउने कुन कुन रिजर्भ को शीर्षक में जाने आइटमहरु मैले लेख्दै छु त्यति मध्येमा कुन कुन आइटम छ त्यो मात्र लाउने नेट इन्कम छ त्यो चाहिँ प्रॉफिट और लॉस स्टेटमेंट बाट आउने हो त्यो हामीलाई कति आको छ प्रॉफिट और लॉस स्टेटमेंट बाट नेट इन्कम भनेको 3,06,000 छ 3,06,000 लाइदिने ल रिजर्भ भित्र जाने आइटम त एउटा मात्रै भयो 3,06,000 यो भनेको 3,06,000 मात्रै भयो
अर्को यहाँ नन कन्ट्रोलिङ इन्ट्रेस्ट भन्ने आइटम जान्यो, तर नन कन्ट्रोलिङ इन्ट्रेस्टको कुरै गरेको छैन यो क्वेसनले काहीँ पनि, नन कन्ट्रोलिङको इन्ट्रेस्टको कुरै गरेको छैन, त्यही भएर कुरै केही लाउनै परेन। यति भइसक्यो सर, इक्विटीको टोटल आयो है 437,06,000 भनेर टोटल इक्विटी आयो, टोटल इक्विटी भनिदिने। ओके, यसलाई ए नम्बर दिउँ। अब टोटल इक्विटी पछाडि लाइबिलिटिजका कुराहरू आउँछ, नन करेन्ट लाइबिलिटिज हेर्नुहोस् है, जस्तै तपाईँलाई हामीले टोटल एसेस भन्दा मुनिबाट लाइबिलिटिज एन्ड इक्विटी भन्ने हेडिङ लायौँ, पहिला इक्विटी लाउने, इक्विटी पछाडि लाइबिलिटिज, लाइबिलिटिज पनि एसेट्सलाई पनि नन करेन्ट एसेस र करेन्ट एसेस गरेर दुई भागमा बाँडे, जस्तै लाइबिलिटिजलाई पनि नन करेन्ट लाइबिलिटिज र करेन्ट लाइबिलिटिज भनेर दुई भागमा विभाजन गरिदिने। पहिला नन करेन्ट लाइबिलिटिज, नन करेन्ट लाइबिलिटिजमा एउटै शीर्षक हुन्छ लोन एन्ड बोरोइङ, लोन एन्ड बोरोइङ एउटै शीर्षक हुन्छ लोन एन्ड बोरोइङ। योभित्र भनेको ब्याङ्कबाट ल्याएका ब्याङ्क लोनहरू, डिबेन्चर बोन्डहरू लगाइने हो। 12% ब्याङ्क लोन भन्दा 1,00,000 दिएकै छ, 12% ब्याङ्क लोन भन्दा यहाँ 1,00,000 दिएको छ, त्यो 1,00,000 लगाइदिने लोन एन्ड बोरोइङमा, ब्याङ्क लोन लगाइदिने 1,00,000 रुपियाँ। यसको नोट नम्बर आउँदा पनि भइहाल्छ, किनभने 12% ब्याङ्क लोन भनेको छ लोन एन्ड बोरोइङ भन्ने शीर्षकै दिएकै छ, यहाँ 12% ब्याङ्क लोन भन्दा सर्ट फर्ममा लेख्दा पनि भइहाल्छ। यति नै छ ल, अब यसलाई जोडिरहनु परेन, यसलाई अटोमेटिक एउटै मात्रै शीर्षक भएकोले इ बी लेख्दा भइहाल्छ, यसलाई इमेल लेख्दा भइहाल्यो। अब यो पछाडि तपाईँले अर्को करेन्ट लाइबिलिटिज, करेन्ट लाइबिलिटिजमा तपाईँले यदि सर्ट टर्म लोन एन्ड बोरोइङको सर्ट टर्म छ भने लगाइदिने, लोन एन्ड बोरोइङको सर्ट टर्म छ भने, सर्ट टर्म भनेको ब्याङ्क लोनहरू छ भने लगाइदिने, सरी सर्ट टर्म ब्याङ्क लोन, ब्याङ्क ओभरड्राफ्टहरू छ भने लगाइदिने, त्यो कुनै पनि छैन निल। अनि यहाँ जाने अर्को भनेको तपाईँलाई ट्रेड एन्ड अदर पेबल, ट्रेड पेबल र अदर पेबल लगाइदिने, यहाँ जाने आइटम हुनसक्छ 2.5 है ल। नोटको तपाईँले 2.5 लेख्नुहोस्, नोटको 2.5 लेख्नुहोस् ट्रेड एन्ड अदर पेबल है। ट्रेड पेबलभित्र जाने आइटमहरू, ट्रेड पेबलभित्र जाने आइटमहरू भनेको क्रेडिटर्स, बिल्स पेबल, अकाउन्ट पेबल हो। त्यतिमध्येमा क्रेडिटर्स दिएको छ, क्रेडिटर्स लगाइदिनुहोस् 50,000, कोटाभित्रमा तपाईँलाई क्रेडिटर्स 50,000 दिएको छ, क्रेडिटर्स लगाइदिनुहोस् है। योभित्र के आइटम जाने भन्ने कुरा तपाईँलाई फर्मेटमा लेखाइदिएको छु, त्यहाँबाट हेर्ने। एउटा क्रेडिटर्स जान्छ 50,000 लगाइदिनुहोस् क्रेडिटर्सको, एउटा क्रेडिटर्स जान्छ, अर्को अकाउन्ट पेबल बिल्स पेबलहरू छ भने हेर्ने, छैन भने परेन, एउटा क्रेडिटर्स। अर्को भनेको जस्तै आउटस्ट्यान्डिङ एक्सपेन्सेस, एक्सपेन्सेस पेबलहरू कुराहरू यी जान्छ, आउटस्ट्यान्डिङ एक्सपेन्सेस, एक्सपेन्सेस पेबल, एक्सपेन्सेस ड्यू भन्ने कुरा, एक्सपेन्सेसका तिर्न बाँकी सबै जान्छ। हामीलाई एडजस्टमेन्टमा आउटस्ट्यान्डिङ इन्ट्रेस्ट अन ब्याङ्क लोन भन्दा 4,000 दिएको छ, त्यो पनि यी जान्छ, आउटस्ट्यान्डिङ भनेको तिर्न बाँकी इन्ट्रेस्ट अन लोन, इन्ट्रेस्ट अन लोन, आउटस्ट्यान्डिङ इन्ट्रेस्ट अन लोन भन्दा 4,000 दिएको छ, त्यो 4,000 यिनलाई दिने। अनि अरू यसमा जाने आइटम त्यही आउटस्ट्यान्डिङ प्लस यिनीहरू लगाइदिने हो, क्रेडिटर्सहरू, बिल्स पेबल, अकाउन्ट पेबल अनि आउटस्ट्यान्डिङहरू लगाइदिने, 54,000 आयो, 54,000 आयो भने 54,000 लगाइदिने। यहाँ अर्को जाने आइटम भनेको हामीलाई प्रोभिजन, प्रोभिजन भन्दा जस्तै प्रोभिजन फर डिभिडेन्ड, प्रपोज डिभिडेन्ड, प्रोभिजन फर ट्याक्सहरू दिएको छ भने लगाइदिने, छैन, कुनै छैन भने तपाईँले कति लगाइदिने, यति नै लगाइदिने, अब यति नै लगाइदिने, अरू केही पनि छैन यहाँ पनि, सबै जोड दिने। यो 54,000 मात्रै आयो ल, 54,000 मात्रै आयो, यसलाई के भनिदिने, टोटल करेन्ट लाइबिलिटिज। ओके, टोटल करेन्ट लाइबिलिटिज भनिदिने, यसलाई सी नम्बर दिने, यति आयो। अब मैले जस्तै नोट त तपाईँलाई यहाँ यसरी लेखेको छु, नोट त यहीँ सँगसँगै लेखेको छु, तपाईँले चाहिँ पुरै फर्मेटको ठाउँ स्पेस राखेर त्योभन्दा मुनिबाट मात्रै नोट लेख्दिने ल। यति आइसके पछाडि अब टोटल लाइबिलिटिज एन्ड इक्विटी भनिदिने, टोटल लाइबिलिटिज एन्ड इक्विटी भनिदिने, ए प्लस बी प्लस सी आउँछ। एमा 7,00,000 छ, प्लस बीमा 1,00,000, अनि सीमा 54,000 गर्दाखेरि 8,60,000 आउँछ ल। यसो गरिदिने टोटल लाइबिलिटिज र इक्विटी आयो, टोटल लाइबिलिटिज इक्विटीको एमाउन्ट र टोटल एसेट्सको एमाउन्ट बराबरी हुन्छ, हामीलाई बराबरी आयो, यसरी गरिदिने यो हिसाब। ओके ल, यो एनएफआरएसको क्वेसन पनि एकदमै सजिलो छ, हामीलाई एनएफआरएसको फर्मेटमा प्रोफिट अर लस स्टेटमेन्ट र फाइनान्सियल पोजिसन बनाउन यसरी सिक्यौँ हामीले, धेरै सजिलो छ। कस्तो लाग्यो तपाईँलाई है ल, भन्नुहोस् त सर, र भन्नुहोस् त कस्तो लाग्यो।
अनि फेरि अब आजलाई यति नै पनि गरौ है टाइम छैन अर्को पार्टमा चाहिँ यसरी नै तपाईले एक दुईवटा क्वेशन प्र्याक्टिस गर्नुस् यसरी नै सजिला सजिला यो भन्दा पछाडीको एक दुईवटा क्वेशन नर्मली प्र्याक्टिस गर्नुस् तपाईले जुन ब्यालेन्स शीट बनाउन सिक्नु भएको छ त्यसरी नर्मली गर्ने तरिका त्यही यो कहाँ कुनलाई एड गर्ने कुनलाई लेस गर्ने भन्ने कुरा छ फर्मेट लेखाइदिएको छु दुई तीनवटा तपाईले प्र्याक्टिस गर्नुस् म अलि पछाडीको लामो लामो वाला क्वेशन गरिदिन्छु अर्को पार्टमा है त ल